मान्यश्री प्रेम सिलवाल समय पाँच मिनट त्यसपछि मान्यश्री चित्रबहादुर केसी सभामुख महोदय नेपालको अनुसार सभामुख र उपसभामुखज्यूले देश र जनताको हितका विधेयक प्रस्ताव बजेट नीति कार्यक्रम र सन्धि सम्झौता मात्र बैठकको कार्यसूचीमा समावेश गर्नुहुने गरी नेपाली जनतालाई दुःख बनाउनु जरुरी छ एमसिसी सम्झौता अनुदान भनिए पनि अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने बिख हो त्यस्तो बिखलाई अनुदान भनी खानु हुँदैन प्रधानमन्त्री र मन्त्रीहरूलाई सार्वजनिक महत्त्वका विषयबारे बैठकमा बरोबर वक्तव्य दिन लगाउने र त्यसमा सांसदहरूलाई जिज्ञासा राख्न दिने र रा रा आवश्यक निर्देशन सरकारलाई हुने अपेक्षा पनि सभामुख र उपसभामुखसँग नेपाली जनताले राख्नु स्वाभाविक हो राजनीति भनेको रक्तपातहीन युद्ध हो भने युद्ध रक्तपातयुक्त राजनीति हो यो आदर्शलाई व्यवहारमा कार्यान्वयन गर्न नवनिर्वाचित सभामुख र उपसभामुखको कार्यकाल सफल हुने कामनासहित बढाइदिन चाहन्छु सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी एन दुई हजार त्रिहत्तरको दफा दुई चार अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत दिने नेपाली कङ्ग्रेस प्रमुख विपक्षी दल हुने अवस्था छैन संसदले बनाएको कानुन संसदभित्र कार्यान्वयन नभएमा देशमा अन्य कानुन कार्यान्वयन हुने अपेक्षा गर्न सकिँदैन यसले देशमा अराजकता पैदा गर्नेछ आजको कान्तिपुर दैनिकमा सचिवालयका महासचिव भरतराज गौतमको निर्देशनमा सचिवालयका उपसचिव रामहरि थापाले नेकाका शेरबहादुर देववालाई प्रमुख विपक्षी दलको नेता सम्बोधन गरी पत्रको जवाफ बताउनु भएको उल्लेख भयो भने आजकै अन्नपूर्ण दैनिकमा दे सभामुख देवराज घिमिरेले प्रमुख विपक्षी दलको नेताबारे निर्णय नभएको बताउनु भएको प्रकाशित भयो कर्मचारीले सभामुखलाई अप्ठ्यारोमा पार्ने काम किन गर्दैछन् तथ्य यो बैठकलाई जानकारी गराइयोस् आज माघ दस गते सभामुख मौर्य नेपाल मजदुर किसान पार्टीको उनान्चासौँ स्थापना दिवस हो नेपालको कम्युनिस्ट आन्दोलनलाई जगैबाट उठाउन दुई हजार साठ सालदेखि दुई हजार तेह्र साल सालसम्म बाह्र वर्षा र तौर सिरा सप्तरीमा किसान आन्दोलन भएको थियो दुई हजार सत्र सालमा निर्दलीय पञ्चायती व्यवस्था लादिएपछि राजनैतिक दलहरूमाथि प्रतिबन्ध भयो तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले किसान आन्दोलनलाई अगाडि बढाउने पञ्चायती निर्वाचनको क्रान्तिकारी उपयोग गर्ने विस्तारवाद साम्राज्यवाद संशोधनवादको विरोध गर्ने सामन्तवादको ज्वरोदेखि उखेल्ने विषयलाई स्वीकार नगरेपछि यी खोता बचार विचारहरूको खण्डन गरी दुई हजार एकतिस साल माघ दश गते अध्यक्ष नारायणमान विजुक्ष रोहितको नेतृत्वमा नेपाल मजदुर किसान पार्टी स्थापना भएको हो पुँजीवाडको उत्थान विकास र पतनको नियम नै मार्क्सवाड हो मार्क्सवादी दर्शन अनुसारको समाजवादी व्यव समाजवादी व्यवस्थाले मात्र सबैको हित हेर्छ पुँजीवाडले केही व्यक्तिको मात्र हित गर्छ भारतीय एकाधिकार पुँजीले बङ्गलादेशमा भारतीय सेना पठाएर सिक्किमलाई भारतमा गाभेको नेपाली भूमि लिम्पियाडो भारतीय नक्सामा गाभेको नेपाली भूमि कालापानीमा भारतीय सेना राखेको दार्चुलामा महाकाली नदीको धार नेपालतर्फ धकेलेर तटबन्ध तक उठाएको गुन्जीदेखि लिपु भन्जाङसम्म भारतले सडक बनाएको विस्तारवादको उदाहरण हो साम्राज्यवादी देशहरू उपनिवेश देशहरूमाथि शोषण गरेर धनी भएका हुन् अमेरिकी साम्राज्यवादले सन् सत्र सय छहत्तर यता पाँच वटा भन्दा बढी सैनिक हस्तक्षेप विभिन्न देशमा गरेको र सन् उन्नाइस सय एकानब्बेदेखि दुई हजार अठारसम्म दुई सयवटा सैन्य हस्तक्षेप गर्यो मङ्सिर चार गतेको निर्वाचनमा अघिल्ला निर्वाचनभन्दा बढी पैसा र सामान बाँड्ने भोज भेट भटेर खुवाउने झुठा आश्वासन दिने लगायत आचार संहिता उल्लङ्घन भयो परीक्षामा नकल गरी उत्तीर्ण हुनु र निर्वाचनमा आचार संहिता उल्लङ्घन गर्नु उत्तिकै हो यस्तो उस्तै हो सभामुख महोदय विदेशी पुँजीको हेट हिट हेर्ने देशको गुहे विषय विदेशीलाई बटाउने र दोहोरो तलब खाने राजनीतिक नेता कर्मचारी हाम्रा शत्रु हुन् यी विषयहरू हामीले संसदमा छलफल गर्नु आवश्यक छ धन्यवाद